हामी त देशभरि हाम्रो कामहरू देखेर हामीले निस्वार्थ रूपमा रगत उपलब्ध गराइरहेको देखेर रक्तदान गरेको देखेर साइकलको थ्रुबाट रगतमा विभिन्न म्यासेजहरू दिँदै गरेको देखेर चाहिँ देशका विभिन्न ठाउँका साथीभाइहरूले चाहिँ हामी पनि यो संस्थामा आबद्ध हुन्छौँ, हामी पनि तपाईँहरूसँग जोडिएर काम गर्छौँ, रगत दिन्छौँ, हामीलाई पनि सँगसँगै लानुहोस् भनेर धेरैजना जोडिनु भएको हुनाले अब चाहिँ यो इनर्जी आएको छ कि कास्की मात्रै हैन नेपालभरिको कुनै पनि हस्पिटलमा छटपटाएको बिरामी जो रगतको अभावमा छ उहाँहरू चाहिँ नेपाल स्वयंसेवी रक्तदाता समाज कास्की जिल्ला शाखासँग ठोकियो भने हामी रगतको अभावमा चाहिँ भोलिको दिनमा न्युज चाहिँ रगत नपाएर मृत्यु भयो भन्ने सुन्न दिने छैनौँ। यदि यो सुन्न पर्यो हामीले रगतको अभावमा नेपाल स्वयंसेवी रक्तदाता समाजले रगत म्यानेज गर्न सकेन र डेथ भयो भन्ने न्युज कतै सुन्नुभयो भने चाहिँ दुईटा हात छन्, हतकडी लगाएर जेलमा हालिदिनु भयो हुन्छ। यो चाहिँ अहिले हजुरहरूको यो मार्फत चाहिँ यो सन्देश दिन चाहन्छु। कास्की जिल्लामा मात्र हैन कि नेपालभरिमै रगतको अभावमा कोही पनि हामी मृत्यु हुन दिने छैनौँ भन्ने हामीले प्रण गरिसकेका थियौँ। त्यसपछि यो हामीले संस्था स्थापना गरेको भनेको 2014 6 फेब्रुअरीको दिनमा हो। अनि त्यसपछि हामीलाई विभिन्न ठाउँहरूबाट कल आउन थाले, विभिन्न ठाउँहरूबाट हामीलाई सम्झिन थाले। अनि त्यो फोन आइसक्दाखेरि हामी कैयन रातहरू कैयन दिनहरू झरी परेको बेला होस् या असिना परेको बेला होस्, राति सुतिरहेको बेला होस्, हामीलाई फोन जति बेला पनि आइरहेको हुन्थ्यो। त्यति बेला चाहिँ हामीले यो चाहिँ एकदम क्रिटिकल केस हुनसक्छ है, यो रगतको अभावमा छटपटिएको बिरामीको पीडा चाहिँ हामीले आफूले बुझ्न थाल्यौँ। अनि त्यसपछि हामीले राति नसुतेका क्षणहरू कति छन्, हामी राति हिँडेर गएका क्षणहरू छन्, कसैसँग पैसा मागेर ट्याक्सीमा गएका क्षणहरू कति धेरै छन्। त्यसैले जब हामीले यो संस्थालाई हामीले कास्कीमा इस्टाब्लिस गऱ्यौँ त्यसपछि हामीमा विश्वास गर्नेहरू बिरामीहरू पनि एकदमै वृद्धि भइरहेको छ। त्यसले गर्दा रगतको अभावमा चाहिँ हामीले गरेको मेन प्रण चाहिँ के हो, हामीसँग रगतको अभाव कहीँ पनि हुँदाखेरि कहिलेकाहीँ ब्लड ब्याङ्कमा तपाईँले रगत पाउनु भएन, कहीँ पनि सम्बन्धित एरियाहरूमा सम्बन्धित ठाउँहरूमा विभिन्न सङ्घ संस्थामा दिउँसोतिर बेलुकातिर विभिन्न बिहान ठाउँमा रगतका प्रोग्रामहरू कति धेरै भइरहेका हुन्छन्। तर राति 12 बजे इमर्जेन्सी फ्रेस रगत चाहिने ठाउँमा चाहिँ ती विभिन्न देखिराख्ने चोकमा रक्तदान कार्यक्रमहरू भइरहेको ठाउँमा देखिरहेको ठाउँमा चाहिँ उहाँहरू त्यति बेला रेस्पोन्सिबल नभएको अवस्थामा ब्लड ब्याङ्कमा रगत अभाव भएको बेलामा चाहिँ नेपाल स्वयंसेवी रक्तदाता समाजलाई हामी व्यक्तिलाई पनि सम्झिनु भयो भने चाहिँ जुन त्यति बेला गरेको प्रण थियो 2014 मा गरेको प्रण थियो आजसम्म चाहिँ हामी सफल हुँदै गइरहेका छौँ। प्रिय छ कि छोड्न मन लाग्दैन। अब कहिलेकाहीँ बाहिर कसै कहाँ साथीभाइ कहाँ बस्यो भने साइकल मिस भइरहेको हुन्छ। अनि अहिले म यो साइकलले मलाई धेरै ठाउँहरूमा पुर्यायो, रगतकै कुराहरूको लागि म मिसनमा हिँडिरहेको हुन्छु। अहिले पनि देखिराख्नु भएको छ, म साइकल चलाउँदै अब 2-4 जना जति पनि साथीभाइहरू चिया गफमा भेटिनुहुन्छ उहाँलाई पनि साइकल सँगसँगै म रगतका कुराहरू गरिरहेको हुन्छु। अघि बिहानै पनि साइकलमा निर्मल पोखरी गएर आएँ, निर्मल पोखरी गएर आइसकेर त्यसपछि यता म मणिपाल हुँदै भलाम आएँ। भलाम आइसकेपछि अहिले ठ्याक्क यहाँ हजुरले देखिराख्नु भएको छ, अहिले पनि म एउटा मिसनमै छु साइकल चलाउँदा विभिन्न किसिमको। यही साइकलकै माध्यमबाट म रगतको एउटा अवेरनेसको लागि विभिन्न ठाउँहरूमा पुगेँ, नेपाल बाहिरका विभिन्न ठाउँहरूमा जता पनि म पुगिरहेको हुन्छु। डडेलधुरा, बैतडी, नेपालगञ्ज, यता नारायणघाट अथवा भनौँ दार्जिलिङ, सिक्किम, बेनी, बागलुङ जहाँ पनि पुगिरहेको हुन्छु, साइकलमा गइरहेको हुन्छु। यो साइकल सँगै लिएर चाहिँ त्यही रगतकै कुराहरू गर्नको लागि, किनकि मान्छेहरूले हामीले धेरै किसिमले कन्भिन्स गरिदियौँ, धेरै किसिमका रगतका बारेमा एउटा अफवाहहरू फैलिएका छन् नि, कति कुराहरू रगत दिएर कमजोर हुने कुराहरू अथवा यस्ता कुराहरू छन्। रगत दिएर कमजोर भइँदैन है, रगत दिएकै दिनमा पनि साइकलमा हामी 100औं किलोमिटर हिँड्न सक्छौँ भन्ने हुन्छ। अहिलेसम्म हजारौँ लाखौँ किलोमिटर हिँडिसकियो साइकलमा, काम सकिन्छ। अनि अहिले चाहिँ प्रत्येक शनिबार हामी ग्रुप मिलेर नै शनिबार हाम्रो एउटा ग्रुप च्याट बनाएको छौँ, द पेडल पावर भनेर। अनि त्यहाँ साथीहरू छलफल गर्छौँ कहाँ जाने भने फलान ठाउँ गयो, एउटा हाइजिनिक खानेकुराहरू खायो, त्यहाँको व्यक्तिहरूसँग इन्टरेक्सन कुराकानीहरू यसो गर्दै गयो। कुरा गर्दै जाँदा चाहिँ लास्टमा ठोकिने भनेको हामी त्यही रगतकै कुराकानी हो, किनकि उहाँहरूले पनि त रगत दिनुभयो भने चाहिँ समाजमा अन्य व्यक्तिले चाहिँ रगत सहजै पाउँछ। त्यसैले रगतको एउटा भनौँ न केही कुराहरू राख्नको लागि, म्यासेज राख्नको लागि चाहिँ यो चाहिँ मेरो एउटा अभिन्न मित्र भइसकेको छ। अब
रगतको अब कसरी म्यासेज दिन सकिन्छ अब मरिसकेपछि के नै लान सकिन्छ अब 2-4 जनालाई बचाएर मर्न पायो भने आनन्द हुन्छ अनि मैले चाहिँ के सोचेँ भने म मरिसक्यो भने पनि मेरो चितामा लास राखिरहेको बेलामा पनि मेरो यो एउटा ट्याटु बनाएको छु मैले डोनेट ब्लड भनेर यो देख्दाखेरि त्यहाँ मलाई जलाउन आउने मान्छेहरू अथवा मेरो मलामीहरूले पनि यो देख्दाखेरि यसको एउटा इच्छा रहेछ डोनेट ब्लड भनेर लोन त अब रक्तदान पनि गर्नुपर्छ भनेर अझ मलाई के लाग्छ मेरो पुण्यतिथि अथवा म मरेको 13औं दिन 45औं दिन यस्तो कुनै दिनहरूमा चाहिँ मेरो फ्यामिली मेम्बर्सले मेरो साथीभाइहरूले चाहिँ कसैले ब्लड डोनेसन प्रोग्राम आयोजना गरिदिनु भयो भने चाहिँ अझ सायद म माथिबाट पनि धन्यवाद व्यक्त गरिरहेको हुनेछु अनि यहाँ एउटा अर्को ट्याटु बनाएको छु मैले म त्यस्तो खासै ट्याटु लभर चाहिँ होइन अनि विश्व साइकल यात्री पुष्कर शाहको अटोग्राफ म चाहिँ एकदमै डाई हार्ड फलोअर हो पुष्कर दाईको यो चाहिँ 31 डिसेम्बर 2005 लेखिएको छ पुष्कर दाईको सिग्नेचर यो चाहिँ साइकल म साइकलमै बन्दीपुर उक्लिरहेको थिएँ बन्दीपुर उक्लिरहेको बेलामा मलाई यसो थकान मेट्ने बेलामा पुष्कर दाईलाई फोन गरेँ दाईलाई फोन गरिसकेपछि दाई मलाई ट्याटु बनाउनु मन लाग्छ एउटा स्केच पठाइदिनु न भनेर भनेको अनि के पठाइदिने होला भनेर कुरा गर्नुभयो ल दाई तपाईँको अटोग्राफ पठाइदिनु मलाई भन्यो भने अनि दाइले अटोग्राफ मलाई दिनुभएको थियो 2005 मा अनि त्यही अटोग्राफ चाहिँ स्केच गरेर मैले यहाँ राखेँ यही राख्दा पनि हाम्रो पोखराको छेउछाउमा झन् मलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा धेरै दाइहरूले अरूले चिनेकोहरूले चाहिँ पुष्कर शाह एउटा लिजेन्डको ट्याटु खुट्टामा राख्यो भनेर मलाई कतिले कुरा गर्नुभयो कि क्रिटिसाइज गर्नुभयो मैले त पुष्कर शाहबाट अथोरिटी लिएर हानेको ट्याटु हो अनि अर्को कुरा खुट्टा भनेर हामीले आफैले आफूलाई घृणा गर्न थाल्यौँ भने कसले माया गरिदिन्छ बुक सपमा गएर हेऱ्यौँ भने यही खुट्टाले त्यही बुकहरू टिपेर अर्को बुकहरू निकालिन्छ सगरमाथा टेक्ने यही खुट्टा हो साइकल कुदाउने यही खुट्टा हो त्यसैले यो खुट्टा भन्दा पनि अभिन्न अङ्ग त्यसै गरी अर्को ट्याटु पनि छ मेरो यहाँ चाहिँ यो चाहिँ म आफै सारङकोटबाट झर्दाखेरिको हो यो भाइ चाहिँ हाम्रो सुजन रेग्मी भाइले बनाइदिनु भएको फोटो खिच्नु भएको थियो अनि त्यो फोटो खिचेको फोटोलाई चाहिँ मेरो एकजना साथी शशाङ्क जोशीले पोखरामै यो ट्याटु चाहिँ मेरो आफ्नै फोटो बनाइदिनु भएको त्यही भएर साइकल र रगतमा चाहिँ लगाव भन्ने कुरा म एकदमै धेरै नै छ त्यसैले यो अरूलाई बनाउनुस् भनेर भन्न खोजे होइन रक्तदान गरौँ साइकल चढौँ स्वस्थ रहौँ भन्न खोजेको त्यो खास म्यासेज चाहिँ त्यो दिन खोजे म तीर्थराज अवस्थी 2040 साल पुस 14 गते कञ्चनपुरको दक्षिणी बेल्ट पुनर्वासमा जन्मिएँ अनि मेरो बाल्यकाल चाहिँ जन्मिसकेपछि मेरो आँखा खुलेदेखि नै मैले फार्मेसी देखेँ बाबा मेडिकल प्र्याक्टिसनर हुनुहुन्थ्यो अनि औषधि पसलमै आँखा खुल्यो औषधि बारेमा केही कुराहरू जान्न पाएँ अनि स्कुल चाहिँ मेरो गाउँकै स्कुलमा श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ मैले स्कुलिङ गरेँ त्यति बेला चाहिँ 10 कक्षा पास गरुन्जेलसम्म 2056 सालमा मैले 10 कक्षा पास गरुन्जेलसम्म स्कुलमा जाने बेला खुट्टामा जुत्ता लाउन पाएको थिएन अन्त यी घटनाहरू सबैका हुन्छन् जुत्ता लाउन पाएको थिएन बत्ती थिएन यो विज्ञान प्रविधिबाट बनाएको बत्ती थिएन अनि टुकी लाइट हुन्थ्यो औषधिको कफ सिरपको अथवा कुनै बोतलको त्यो कपडाको दियो बनाएको हुन्थ्यो त्यसको उज्यालोमा मैले आफ्नो स्कुलिङ पुरा गरेँ त्यसपछि एउटा सपना थियो कि बाबा मेडिकल फिल्डमा हुनुहुन्थ्यो फाइनान्सियली चाहिँ एकदमै विक 400-500 रुपैयाँ बिक्री हुन्थ्यो मेडिकलमा त्यसैले नै मैले पढ्नुपर्ने दिदीले पढ्नुपर्ने भाइले पढ्नुपर्ने घर खर्च चलाउनु पर्ने घरमा बिरामी हुँदा कोही केही हुँदा औषधि उपचारहरू त्यही खर्चले गर्नुपर्ने अनि बाबालाई चाहिँ मैले म सिएमए पढ्न चाहन्छु भने कसरी पढ्छस् बाबु अब पैसा छैन भन्ने कुरा गर्नुभयो अनि मलाई अप्सनमा के थियो भने हाम्रो घर अगाडि चाहिँ हेल्थ पोस्ट थियो अनि मैले हेल्थ पोस्टमा मेरो दिमागमा के थियो बाबाले कसैलाई भनेर सोर्स पोस्ट लाएर भए पनि चिनेको भए पनि त्यही हेल्थ पोस्टमै भए पनि म कुचो लाउने जागिर पायो भने पनि म स्वास्थ्य लाइनतिर नै केही गर्छु भन्ने चाहिँ सोचिरहेको थिएँ एउटा सपना थियो 2003 तिरको कुरा हो
डिप्लोमा इन फार्मेसी फर्स्ट ब्याच नेपालमा चाहिँ सिटिभिटीले सुरु गर्यो। अनि त्यो विज्ञापन थाहा पाइसकेपछि अनि इन्ट्रान्स दिन रहर लाग्यो मलाई पनि। पढ्न पाउँछु भन्ने कुरा त मलाई आश थिएन, तर इन्ट्रान्स एक्जाम दिउँ, पास हुन्छु कि फेल हुन्छु, जस्ट ट्राई त गरौँ भन्ने दिमागमा आयो। अनि मैले इन्ट्रान्स दिएँ, इन्ट्रान्समा नाम निस्क्यो। त्यसपछि नोबल कलेज अफ मेडिकल साइन्स सिनामङ्गलमा डिप्लोमा इन फार्मेसी जोइन गरेँ। त्यो जोइन गर्नुभन्दा अगाडि जुन सानो ठिमीमा बसाइको अवधि थियो नि, त्यो बसाइको अवधिमा पैसा हुँदैन थियो। अनि बिहान अलिकति बढी खाना बनाउँथ्यौँ, अनि त्यसपछि दिउँसो बाँकी रह्यो भने त्यही खाना खायो खाजाको रूपमा। अनि कहिलेकाहीँ त कस्तोसम्म भएको छ भने अगाडि रासन दोकानबाट उधारो चाहिँ पाइन्थ्यो। उधारो लिन नि धेरै उधारो लिन डर लाग्ने। अनि 5 रुपियाँको नोट पकेटमा थियो, त्यो 5 रुपियाँ चाहिँ 1 महिनासम्म खर्च नगरेको अवस्था छ। यत्तिकै पर्स खाली राख्नुभन्दा, पकेट खाली राख्नुभन्दा यो राखिराखौँ भनेर पनि 5 रुपियाँको नोट चाहिँ 1 महिनासम्म मैले पकेटमै राखेँ। त्यतिखेरसम्म घरबाट पैसा पनि आएको थिएन, केही थिएन। अनि अलिअलि दाइहरूसँग सहयोग माग्थेँ, दाइहरूलाई पनि गाह्रो पढ्ने मान्छेहरूलाई। अनि इन्ट्रान्स मैले फार्मेसीको इन्ट्रान्स दिइसकेपछि मेरो डकुमेन्ट हेरेर सबै कुरा हेरेर मलाई हाम्रो सरले चाहिँ फार्मेसी चिफले, हाम्रो फार्मेसी जुन प्रोग्रामको चिफ हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ तिमी सक्दैनौ, तिमी गभर्मेन्ट स्कुलबाट पढेर आएको, फिजिक्स केमिस्ट्री बायोलोजीको स्पेलिङ त थाहा छैन तिमीलाई, तिमी पढ्न सक्दैनौ, बरु सिएमएको सर्टिफिकेट छ, लोकसेवाको तयारी गर अथवा केही कुराहरू गर, सरकारी जागिर खाऊ, अहेब बन भन्ने कुरा गर्नुभयो। सरले भनेको पनि ठिकै हो। मैले सरलाई चाहिँ, तर सर म एकचोटि ट्राई गर्छु, मैले जति फी हो नि, मैले खास फी तिर्न सकेको थिएन। फी जति हो त्यो चाहिँ म फागुन महिनाभरिमा चाहिँ फर्स्ट इयरको कति फी हुन्छ त्यो म पे गर्छु, मैले पे गर्न सकिनँ भने मलाई निकालिदिनु नि त क्लासबाट भने सरलाई। कलेजको युनिफर्म 5500 रुपियाँ लाग्ने रहेछ, कोट प्यान्ट टाई जुत्ता 5500 रुपियाँ। अनि 5500 रुपियाँ भनेको त मेरो 2003-04 मा त ठुलो अमाउन्ट हो मेरो लागि। त्यो मेरो घरबाट 5500 रुपियाँले म 3 महिना बस्न सक्छु जस्तो लाग्थ्यो काठमाडौँ। कोठा भाडा 500 रुपियाँ पर्थ्यो, ग्यास सिलिन्डरलाई 500 रुपियाँ पर्थ्यो, 500 रुपियाँको एक बोरा चामल आउँथ्यो। अरू खर्चहरू खासै नगरौँ भने नि त्यो 5500ले धेरै नै पुग्थ्यो। अब मैले कति कुराहरू दिदी भिनाजुलाई पनि सेयर गर्थेँ, दिदी भिनाजुलाई फोन गरेँ। अनि ड्रेसलाई चाहिँ 5500 रुपियाँ लाग्ने भयो, कहाँबाट के गर्ने होला भने भिनाजुले के भन्नुभयो भने म टियु पढ्दाखेरि, बिएससी पढ्दाखेरि त ड्रेसहरू लुगाहरूमा किताबहरूमा त्यत्रो खर्च भएन, कस्तो लुगा हो त 5500 रुपियाँको त्यो भन्नुभयो। अब कलेजले भनेको ठाउँमा किन्नुपर्ने रहेछ कोट प्यान्ट टाई सबै। अनि मैले त्यो किन्न नसक्ने भएँ। अनि किन्न नसकिसकेपछि एक दिन एकजना साथीसँग कलेज ड्रेसमै, मेरो साथी कलेजको, म चाहिँ यतिकै आउट ड्रेसमै रत्न पार्कतिर घुम्न थाल्यौँ। रत्न पार्कमा घुम्दाखेरि मैले मेरो साथीलाई देखाएर त्यो फुटपाथमा स्वेटरहरू बेचिरहेको थियो। ठ्याक्क यस्तै स्वेटर मलाई दिनु त भनेको, कलेजले 800, 900, 1000 रुपियाँ जति चार्ज गरेको स्वेटर मैले 200 रुपियाँमा रत्न पार्कमा किनेँ। त्यसपछि त्यही कलरको प्यान्टको कपडा कौशलटार बस्थेँ म। कौशलटारमा एउटा टेलरिङ सेन्टर थियो, त्यहाँ थोरै पैसामा बने। जुत्ता मेरो साथीहरूले 1500-2000 रुपियाँ खर्च गरेर किनेको जुत्ता, कालो जुत्ता 500 रुपियाँमा सिलाको त्यहीँ जुत्ता बनाउने ठाउँमा किनेर लगभग मैले 2000-2500 रुपियाँमा चाहिँ मेरो सबै प्यान्ट सर्ट सबै कुराहरू रेडी गरेँ। मैले फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर तीनटै वर्ष चाहिँ फर्स्ट डिभिजनमै पास गरेँ। अनि पास गरिसकेपछि गाउँमा आफन्तहरू कतिपयले मेरो बाबालाई के भन्नुभएको थियो भने छोराको लागि पढाउनलाई कलेज थिएन र धनगढी महेन्द्रनगरमा काठमाडौँ पढाउनु पर्ने भनेर एउटा बुवाको अगाडि ठुलो क्वेसन थियो। अनि म पास भइसकेपछि बाबा मम्मी धेरै खुसी हुनुभयो। अनि उत्तर पाउनुभयो, अब तैँले जागिर पाए पनि नपाए पनि, पैसा कमाए पनि नपाए पनि, जेको लागि काठमाडौँ गएको थिइस् त्यो चाहिँ तैँले पुरा गरिस् भन्नुभयो। त्यसपछि पास आउट हुने बित्तिकै 2007 मा पास भएँ। अनि 2008 मा चाहिँ एभरेस्ट फार्मास्युटिकल भक्तपुरमा भ्याकेन्सी अनाउन्समेन्ट भयो। अनि भ्याकेन्सी अनाउन्समेन्ट भइसकेपछि धेरैजना थिए, ती धेरै मध्ये एकजना मैले नाम निकालेँ।
अनि 5,000 रुपियाँ तलब थियो। 1.5 वर्ष काम सुरु गरेँ। त्यो काम सुरु गर्दै गर्दा मेरो काठमाडौँमा बस्दै गर्दा मामाको छोरा चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई चाहिँ क्यान्सर भएको कारणले गर्दा मैले बी पोजिटिभ रगत जति बेला खोज्नु पर्यो। अहिले रगतमा म जे कारणले लागिरहेको छु त्यो चाहिँ एउटा इभेन्ट। मामाको छोरालाई चाहिँ क्यान्सर भएको कारणले म भौतारिँदै धेरै ठाउँहरूमा बी पोजिटिभ रगत खोज्दै जान्थेँ। अहिले बुझ्दाखेरि अन्य रगतहरूको कम्पेरिजनमा ओ पोजिटिभ र बी पोजिटिभ चाहिँ सजिलै पाइने रहेछ। तर पनि त्यति बेला मलाई बी पोजिटिभ रगत खोज्नलाई पनि साह्रै गाह्रो भएको थियो। मैले रगत अरेन्ज गर्ने कामहरूतिर लाग्न थालेँ। आफ्नो प्यासन नै मैले भनौँ न यो रगतकै काम गर्नुपर्छ, रगतकै लागि भलन्टियरली लाग्नुपर्छ भनेर आफूले पनि रगत दिन थालेँ सुरुबाटै। अनि औषधि फ्याक्ट्रीमा काम गर्दै गर्दा क्वालिटी कन्ट्रोल डिपार्टमेन्टमा हिमालयन टाइम्स पढिरहेको बेलामा मणिपाल टिचिङ हस्पिटलको फार्मेसीमा भ्याकेन्सी खुलेको देखेँ। 2010 अगस्टमा पोखरा आएँ अनि मणिपाल टिचिङ हस्पिटलमा चाहिँ एज अ फार्मासिस्ट जब सुरु गरेँ। अनि नोबल कलेजमा पढ्दाखेरि पनि रगतलाई चाहिँ चासो दिन्थेँ। मेरो ठुलोबाबाको छोरा चाहिँ डाक्टर खगेन्द्र अवस्थी वीर हस्पिटलमा चाहिँ सर्जरी पढिराख्नु भएको थियो। दाइले वीर हस्पिटलबाटै सर्जरी भ्याउनु भएको थियो। अनि दाइलाई भेट्न कहिलेकाहीँ वीर हस्पिटल गइरहेको थिएँ। त्यहाँको इमर्जेन्सीहरूमा कसैलाई रगत चाहिन्छ कि भनेर हेर्थेँ म। अनि त्यहाँ रगत चाहिने पेसेन्टहरूलाई चाहिँ रगत व्यवस्थापन गर्थेँ। अनि नोबल कलेजको साथीहरूले के भन्थ्यो, यो चाहिँ जुस खान पाउँछु, लुरेछ जुस खान पाउँछु भनेर रगत दिन्छ भनेर ख्यालठट्टा पनि गर्थे। अनि जब म पोखरा आएँ, पोखरा आइसकेपछि रगतको काम त कन्टिन्यू भयो व्यक्तिगत रूपमा। तर संस्थागत रूपमा चाहिँ हामीले 2014 फेब्रुअरी 6 फेब्रुअरी 2014 चाहिँ स्टार्ट गऱ्यौँ। नेपाल भलन्टरी ब्लड डोनर सोसाइटी नाम दियौँ। यसको केन्द्रीय अध्यक्ष प्रेमसागर कर्मचारी हुनुहुन्छ। प्रेमसागर कर्मचारी आउनुभयो पोखरा, उहाँलाई फोन गरेँ, बोलाएँ। अनि यसरी व्यक्तिगत रूपमा एउटा तीर्थराज अवस्थी भन्ने मान्छेले रगत दिइराख्नुभन्दा संस्थामा जोडिएर अरू मान्छेहरूलाई पनि जोडेर कतिपयको ज्यान जोगाउन सकिन्छ, रगतको अभावमा कसैको पनि मृत्यु नहोस् भनेर हामी सँगसँगै हिँड्न सक्छौँ भनेर एउटा संस्था नेपाल भलन्टरी ब्लड डोनर सोसाइटी गठन गरिसकेपछि अहिले हामी संस्थागत रूपमा छौँ। हामीसँग नेपालभरिमा 4-5 हजार जति मेम्बरहरू छौँ। पहिला हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजको मेम्बर बन्नलाई सर्टेन विधानअनुसारले पैसा लिन्थ्यौँ। अहिले हामीले त्यो पैसा पनि लिँदैनौँ। किन लिँदैनौँ भने ब्लडको लागि भनेर त्यो विभिन्न जाँचको चार्ज भनेर पनि ब्लड ब्याङ्कमा पे गर्नुपर्छ बिरामीले पैसा। त्यसमा पनि अब जो डोनर हो, हामीसँग मेम्बर बन्ने भने त डोनरहरू त हो नि, त्यो डोनरहरूले पनि अब एक त सितैमा रगत दिइराख्नुपर्ने छ, अर्को कुरा हाम्रो मेम्बर बन्नलाई पनि पैसा तिर्नुपर्ने भनेपछि अलिकति नसुहाउने भयो। अनि कास्की जिल्ला शाखामा चाहिँ हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजको कोही मेम्बर बन्नेहरू हुनुहुन्छ भने, रेगुलर रूपमा रगत दिनेहरू कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले फ्री अफ कस्टमा चाहिँ हामीले मेम्बरसिप दिन थाल्यौँ। सडन एकचोटि के दिमागमा आयो भने म यहाँनिर मात्रै बसेर, पोखरामा मात्रै बसेर एउटा रगत को लागि जुन एउटा व्यवस्थापन भइरहेछ अथवा मैले रगत रेगुलर रूपमा दिइरहेछु, अब म स्वस्थ पनि रहने अनि ब्लडको यो कुरालाई चाहिँ नेपालभरि कसरी लान सकिन्छ, नेपालको युथहरूलाई कसरी जानकारी दिन सकिन्छ, धेरै ठाउँमा म कसरी पुग्न सक्छु भन्ने एउटा सोच्न थालेँ। अनि म आफू स्वस्थ रहने पनि उपाय रगतको माध्यम पनि गर्न सकिने। अनि अहिलेसम्म नेपालमा कसैले पनि त्यो अपनाएको रहेनछ। अनि सडन दिमागमा आयो अब साइकल चलाएर नै मेची महाकाली साइकल यात्रा गर्छु। अनि साइकलकै थ्रुबाट रगतसँग रिलेटेड हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाजको झन्डा बोकेर र नेपालको झन्डा बोकेर बुकलेटहरू सबै कुरा यस्ता कुराहरू बोकेर केही जानकारी लिएर अब जहाँ जहाँ म भेट्छु युथहरूलाई अथवा जो व्यक्तिहरूलाई भेट्छु उहाँहरूलाई पनि रगतको कुरा गर्छु। अनि यो मान्छे यसरी साइकल कुदाएर रगत दिनुस् भन्दै रगत दिनुपर्छ, ब्लड डोनेसन गर्नलाई बेटर हुन्छ भनेर जब भनिरहेछ भने गलत पक्कै पनि छैन होला भनेर कोही मान्छेहरूले जतिले पनि बाटोमा मलाई भेट्नुभयो जसले, तीमध्ये 10 जनाले मात्रै पनि ब्लड डोनेसन गर्नुभयो भने त एकजनाको 1 युनिट रगतले 3 जनाको लाइफसम्म सेभ गर्न सकिन्छ भनेपछि सुरुवात चाहिँ त्यसरी नै गरौँ भन्ने दिमागमा आयो। अनि साइकल आउन थाल्यो त्यसपछि मेरो दिमागमा। यतिन्जेल रगत भइरहेको थियो, अब साइकल जोडियो। मैले
पोखरामा साइकल चलाउन सुरु गरेँ। पोखराको छेउछाउमा जहाँ पनि म साइकलमा जान्थेँ, साइकल लिँदै स्वस्थ रहनुपर्छ, रगत दिनुपर्छ, साइकल चलाउँ, स्वस्थ रहौँ, रक्तदान गरौँ भनेर एउटा म्यासेज दिन थालेँ। अनि यहाँ साथीभाइहरूले चाहिँ मलाई साइकल चलाउने केटो भनेर, साइकल चलाउने अनि रगत दिने मान्छे भनेर चिन्न थाले। अनि साइकलले रक्तदाता भनेर चिन्न थाले। अब यसलाई पोखरामा मात्र सीमित राख्नु हुँदैन, पोखराभन्दा बाहिर पनि सीमित राख्नुपर्छ। कहीँ जाउँ, एउटा साइकल चलाउँदा हेल्थ, इन्भाइरोमेन्ट एन्ड टुरिज्मलाई त्यसै पनि राम्रो। अर्को कुरा, हाम्रो स्वास्थ्य राम्रो भइसकेपछि हामी ब्लड डोनेसन गर्नको लागि त हामी कहिले रिजेक्ट हुँदैनौँ। अब साइकल चलाउन सुरु गर्नुपर्छ पोखराभन्दा बाहिर भनेर। अनि पुष्कर शाहको याद आयो, विश्व साइकल यात्री पुष्कर, आदरणीय दाई पुष्कर दाईको याद आयो। अनि दाईलाई मैले फोन गरेँ 2071 साल असोज 5 गते बेलुका, म्यासेन्जरमा अनलाइन हुनुहुन्थ्यो, कुरा गरेँ। थोरै कुरा गर्दै गर्दा दाईसँग, दाई मेची महाकाली साइकल यात्रा गर्न मन लाग्छ, रगतको एउटा म्यासेज दिनलाई कोही पनि हिँडेको रहेनछ, मलाई जान मन लागेको छ भनेर दाईसँग कुरा गरेँ। अनि कोही मान्छे छन्, साथीभाइहरू छन् भने जुटाइदिनु न दाई, एक्लै चाहिँ अहिलेसम्म कहीँ हिँडेको छैन, एक्लै चाहिँ सक्दिनँ होला भने। दाईको एउटा शब्दले चाहिँ, पुष्कर दाईको एउटा शब्दले मलाई चाहिँ प्रेरणा मिल्यो। पुष्करले त संसार डुल्यो एक्लै, आँट यार तिमी भन्नुभयो, यही शब्द भन्नुभएको थियो। अनि 2071 साल असोज 6 गते मणिपाल हस्पिटल हाम्रो एचओडी हुनुहुन्थ्यो, उहाँ सरलाई चाहिँ बिदा मागे, सर मलाई 2 हप्ताको लागि बिदा चाहियो भने। सडन किन बिदा? मेरो पर्सनल काम छ सर, एकदमै अर्जेन्ट काम भएर बिदा। अब म साइकल चलाउन जान्छु भनेको भए सायद मैले छुट्टी पाउँदिनँ थिएँ होला। अनि रगत दिनको लागि हो भनेर, रगतको म्यासेज दिनको लागि हो भन्यो भने त्यो पनि पाउँदिनँ थिएँ होला सायद, किनकि मैले बुझाउनु पर्ने धेरै कुराहरू हुन्थ्यो, अनि मात्र कन्भिन्स हुनुहुन्थ्यो होला। इमर्जेन्सी काम छ, छुट्टी चाहियो भने। अनि असोज 7 गते म पोखराबाट काठमाडौँ गएँ। 8 गते प्रेमसागर कर्मचारी दाईसँग भेटेँ। रेड क्रस सोसाइटी, केन्द्रीय रक्त सञ्चार केन्द्र र नेपाल स्वयंसेवी रक्तदाता समाजको प्रेस कन्फरेन्स भयो। प्रेस कन्फरेन्स भइसकेपछि एउटा कागजको टुक्रा लिएर चाहिँ पुष्कर दाईले पनि बिदाई गर्नुभयो। अनि विधिवत रूपमा 2071 साल असोज 9 गते मैले काठमाडौँ ठमेलबाट साइकल यात्रा सुरु गरेँ। यहाँ काठमाडौँबाट महाकाली गएँ, महाकालीबाट मेची आएँ। अनि एउटा रगतको लागि विभिन्न ठाउँहरूमा विभिन्न किसिमको सानोतिनो प्रोग्रामहरू पनि गरेँ। स्कुलको बच्चाहरूसँग भेटघाट गरेँ, बुद्धिजीवीहरूसँग भेटघाट गरेँ। अनि त्यसरी रगतको म्यासेज दिएँ। त्यसपछि रगतको म्यासेज पनि दिन पाइन्छ। अब साइकलमा एकदमै नजिकसँग जोडिएँ। अनि नजिकसँग जोडिँदाखेरि चाहिँ म कञ्चनपुर दसैँ तिहारमा घर जाँदा पनि साइकलकै प्रयोग गर्न थालेँ। अनि साइकलको प्रयोग गर्दा त्यहाँ साथीभाइ छरछिमेकहरूलाई यताउता भेट्दा चाहिँ साइकल र रगतको कुरा मात्रै हुन थाले। यसरी चाहिँ मैले साइकललाई रगतसँग जोडेँ। साइकल कुदाउने, महाकाली मेची साइकल यात्रा गर्ने बेलामा चाहिँ 2-3वटा चाहिँ रमाइलो कुराहरू मेरो लागि। म टाढा गएको होइन, कहीँ पनि गएको होइन, म विदेश गएँ होइन, कहीँ होइन, यहीँ नेपालमा कुदाउँदाखेरि पनि 2-3वटा यस्तो रमाइलो क्षणहरू छ। काठमाडौँबाट म 11 बजेतिर हो ठमेलबाट हिँडेको। त्यो हिँडेको बेला साइकलमा आइरहेको थिएँ, कुरिन्टार पुगिरहेको थिएँ। कुरिन्टार पुग्ने बेलामा चाहिँ पानीले पनि भिजिरहेको थिएँ, थकित पनि भइसकेको थिएँ, खाना पनि खाएको थिएन। बिहान चाहिँ चिया कफी खाएर पुष्कर दाई, मेघालय दाईहरूसँग, अनि मेरो कलेज पढ्ने साथीहरू उज्जवल बल्ल, यिनीहरू साथीहरूसँग कफी सफी खाएको थिएँ। अनि थकित ज्यान, एकदम धेरै ब्याग। अहिलेको दिमाग भएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो। लाइट लगेज नाइस जर्नी भन्ने कुरा बल्ल थाहा भएको छ। त्यति बेला चाहिँ बुकलेटहरू सबै यति धेरै बोकेको थिएँ। म कलङ्कीमै थाकिसकेको थिएँ। थानकोट कहिले पुग्ने, कहिले म महाकाली पुग्ने, कहिले मेची पुग्ने भन्ने कुरा एउटा तनाव भइसकेको थियो। अनि कुरिन्टारमा चाहिँ कस्तो भयो भने मलाई भोक पनि लागिरहेको थियो, अलिकति गाह्रो थकान पनि भएको थियो, बोल्ने मान्छे साथीभाइहरू केही पनि थिएन। अनि पानी परिरहेको हुनाले मैले मेरो रेनकोट चाहिँ यस्तो ओत लागेर थोरै आफू र म र मेरो ब्याग चाहिँ जोगाउनलाई मैले त्यसरी बसिरहेको बेला जाडोले थुरथुर पनि काँपिरहेको थियो, साइकल एउटा पसिनाले पनि, अनि पानीले पनि, अनि भोक पनि लागिरहेको थियो। सायद नखाएको भए पनि बाँच्न त बाँच्थ्यो होला। त्यति बेलाको एउटा रमाइलो छेड चाहिँ यो फेरि कतिपयले पुष्कर दाईको घटनाकै जस्तो गर्न थाल्यो, अर्काको जस्तै गर्न थाल्यो देखाउनलाई भन्ने पर्न सक्छ कतिलाई। त त्यो नभइकन सत्यता कस्तो भने माइक्रो बसहरू गइरहेको थियो। माइक्रो बसमा जाँदै गर्दा म त्यहाँ ओत लागेर बसिरहेको ठाउँमा चाहिँ कोही मान्छेले माइक्रो बसबाट 2टा केराको बोक्रा चाहिँ केरा खाएर बोक्रा चाहिँ यसरी बाहिर फ्याल्नुभएको। लकिली म नजिकै पर्यो। अनि त्यो म नजिकै परिसकेपछि मेरो दिमागमा के आयो भने मलाई भोक पनि लागिरहेछ, यो केराको बोक्रा चाहिँ म खान्छु, अलिकति भयो भने इनर्जी दिन्छ। केसँग कम्पेयर गरेँ भने त्यो केराको बोक्रा सिगरेट र रक्सी भन्दा चाहिँ
धेरै गुणा बेटर छ भन्ने दिमागमा आयो। यो खानालाई चाहिँ किन पछि हट्छस् भन्यो, अलिकति भए पनि मेरो लागि बेटर हो, राम्रै कुरा खाँदैछु भनेर। अनि मैले त्यो केराको बोक्राले पनि मलाई अलिकति एनर्जी दिएको थियो। मैले केराको बोक्रा सजिलैसँग केराको बोक्रा खाएँ, किनकि मैले पढेको सुनेको थिएँ पुष्कर शाह विश्व साइकल यात्रा गर्दै जाँदाखेरि विभिन्न कुराहरू खानुभयो। हिँड्दै जाँदाखेरि भोलि हामीले यही केराको बोक्रा पनि नपाउन सक्छौँ, कति दिन भोकै पनि बस्नुपर्ने हुन्छ, हामीले यो खाइदियो भने केही फरक पर्दैन भन्ने सोचेर चाहिँ मैले सजिलै केराको बोक्रा खाएँ। पेट पनि अलिकति भरियो। त्यसपछि मलाई डेस्टिनेसन जहाँ पुग्नुपर्ने थियो त्यो दिन त्यहाँ पुग्नलाई सजिलो भयो। त्यसपछि एउटा अर्को घटना थियो। म दाउन्नेको उकालो उक्लिरहेको थिएँ, अनि पहिलो यात्रा थियो नि त मेरो, त्यो भएर मलाई चाहिँ रमाइलो लागेको। दाउन्नेको उकालो उक्लिरहेको एउटा यङ मान्छे, अनि फेरि त्यहाँ पनि पानी परिरहेकै सम्झना, अलिअलि झिमझिम पानी परिरहेको थियो। ब्याग बोकेर खोइ उकालोमा साइक्लिङ गरिरहेको थिएँ। प्र्याक्टिस राम्रो थिएन पोखरामा, त्यति अलिअलि चलाइरहेको थिएँ। अनि उकालो उक्लिरहेको बेला बाइकमा जाने मान्छेहरू, स्कुटरमा जाने मान्छेहरू, माइक्रोबसमा जाने मान्छेहरू सबैजनाले हेलो हाई जय नेपाल भनेर थम्सअप गर्ने, वी लभ नेपाल, गुड टु सी यु, होइन, अब सेफ जर्नी, यस्ता यस्ता कुराहरूले गर्दा चाहिँ मलाई एकदमै आत्मबल मिल्थ्यो। अनि त्यतिखेर मैले पेडलिङ गरिरहेको कुरा, म थकान भएको कुरा म बिर्सिन्थेँ। त्यही बेलामा एउटा घटना, दुईजना केटीहरू लेडिजहरू जानुभयो स्कुटरमा भर्खरको लेडिजहरू जाँदा ओहो हेलो हाई भनेर अरूभन्दा अलिकति डिफ्रेन्ट तरिकाले थम्सअप गरेर ल गुड लक भनेर नाइस जर्नी भनेर उहाँहरूले अनि म पनि उहाँहरूलाई हेर्दै गर्दा उकालोमा साइकल चलाउँदै गर्दा त्यो थकान महसुस भएको हराए। एकछिनपछि त उहाँहरू हराउनु भयो, बिलाउनु भयो, अगाडि जानुभयो, स्कुटर साइकल बराबर भएन। अनि म फेरि त्यही आफ्नै बारामा घिच्रै गरेर साइकल कुदाइरहेको छु। बाटोमा कोही भेटेला नभेटेला त्यो दिमागमा केही थिएन। टपमा जब दाउन्नेको उकालोमा पुगिसकेँ, उहाँहरू दुईजना लेडिज नै मलाई कुरेर बसिराख्नु भएको थियो। अनि आफ्नो रेनकोटहरू ओत लाएर अनि स्याउ, केरा अनि लेज कुरकुरेहरू राखेर भोक लाग्यो होला भनेर एउटा उहाँहरूले चाहिँ सद्भाव देखाउनु भएको थियो। अनि त्यो कुराहरू खाएँ, उहाँसँग धेरै कुराहरू गरेँ, कहाँदेखि आउनुभएको, कहाँ जान लाग्नुभएको भन्न थाल्नुभयो। अनि मलाई के सजिलो पनि लाग्यो भने चासो दिने मान्छेहरू पनि छन् भन्ने जस्तो लाग्यो। अनि उहाँहरूले जाने बेलामा मलाई 1000 रुपियाँ पनि दिनुभएको थियो। त्यो 1000 रुपियाँ चाहिँ मैले बाटोमा चिया खाजाहरू खाएर सकाएँ। अनि बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ देखेको थिएँ 50-60 किलोमिटर भित्रतिर जाँदै गर्दा। त्यहाँ पनि मलाई आर्मीहरूले चाहिँ स्कटिङ गरिदिन्छु, तपाईँ चाहिँ यसरी रिस्क नलिनु भन्नुभयो। अनि त्यहीँ एकजना बुढो बा पनि हुनुहुन्थ्यो। बा कति भयो तपाईँ यहाँ बसेको भनेको, जन्मेको हुर्केको हामी यहीँ हो भन्नु। पछि कसैलाई अब बाघले खाएकै छैन, 70-80 वर्ष भइसक्नु भएको छ, कोहीको अकालमै मृत्यु भइरहेछ, लेखान त हो, हुन्छ नि त, म अगाडि बढ्छु भनेर अगाडि बढेँ। यस्ता घटनाहरू 2-4वटा घटनाहरू छँदै थिए। त्यो सँगसँगै रमाइलो पाटोहरू भनेको मान्छेहरू आउँथे नजिक, अनि त्यसपछि किन हिँड्नु भयो, के पाउनुभयो, सरकारले तपाईँलाई पैसा दिएको होला, साइकल चलाउँदा पैसा पाउनुहुन्छ होला भन्थे। अनि त्यसपछि उहाँहरूलाई ठ्याक्क अर्कै आन्सर पाउँदाखेरि उहाँहरू पनि अचम्मित हुनुहुन्थ्यो। उनीहरूले चाहिँ मलाई अब सरकारले पैसा दिइरह होला, यसलाई चाहिँ कसैले खटाएको होला, कुनै सङ्घ संस्थाबाट टन्नै अब लाखौँ रुपियाँ बोकेर हिँडिरह होला भन्ने सोचेको थिएँ। अनि उनीहरूको त्यो सोचलाई चाहिँ ठ्याक्कै कस्तो भने मैले उत्तर दिँदा म ब्लड डोनेसनको लागि ब्लड डोनेसन गर्नुपर्छ, प्रत्येक स्वस्थ युवा युवतीले 18 वर्षको जन्मोत्सवसँगै केक काटेर होइन, रक्सी खाएर होइन कि ब्लड डोनेसन गरेर चाहिँ जन्मोत्सव मनाउनुपर्छ भनेर हिँडेको। रक्तदान गर्नुपर्छ, रगत दिनुपर्छ, रगतको अल्टरनेट अप्सन छैन, रगतको अभावको समाचारहरू हामीले कति सुनिरहेको छौँ, हाम्रै आफन्तहरू मरिरहेको कुराहरू सुनिरहेको छौँ। त्यसैले रक्तदान गर्नुपर्छ, रगत दिनुपर्छ भनेर एउटा म्यासेज दिनको लागि म हिँडेको भन्दा उहाँहरू चाहिँ आफ्नै पैसामा बिना पैसा कसैले सहयोग नगरिकन आफ्नै पैसाले साइकल किनेर यत्तिकै हिँडिराख्नु भएको, पैसै आउँदैन कमाउनलाई होइन भन्दा अचम्मित हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसले गर्दा पछि धेरै जसो मान्छेहरू कोही बाटोमा भेट्ने अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले रक्तदान सुरु गर्नुभएको छ। हाम्रै साथी सर्कलले जति बेला चाहिँ म साइकल चलाउँदाखेरि अब रगतकै कुरामा चाहिँ केही कुराहरू थप्न मन लाग्यो मलाई। अघि साइकलका घटनाहरू, साइकलका कुराहरू भए, त्यसै गरी हामीले ब्लड डोनेसन गर्दाखेरि हामीले दिएको रगत प्रोपरली युज भएको छ कि छैन, सही ठाउँमा गएको छ कि छैन, बिरामीले पाएको छैन कि छैन, अथवा बिरामीहरू हामीले आफू चाहिँ रगत दिने अनि बिरामीले पायो कि पाएन, बिरामी रगत नपाएरै डेथ भइरहेछ कि भन्ने कुराहरू पनि हामीले फलोअप गर्न थाल्यौँ त्यसपछि। अनि फलोअप गर्दै गर्दा यस्ता घटनाहरू पनि छन् कि ब्लड ब्याङ्कबाट फिर्ता आए कति मान्छेहरू, रगत डक्टरले सिस्टरले रगत चाहियो रगत खोज्नुहोस् भनिसकेपछि अनि उहाँहरूले कहीँ पनि नपाएर आफन्तहरूको ब्लड म्यानेज नभइसकेपछि, ब्लड ग्रुपहरू नमिलिसकेपछि साथीभाइ साथी सर्कलमा सबै ठाउँ हार गुहार गर्दाखेरि अब अन्तिम
काहीँ पनि केही पनि भएन भनेर त्यस्तो अवस्थामा चाहिँ एकचोटि म एउटा घटना सुनाउँछु। काठमाडौँ वीर हस्पिटलकै कुरा हो। त्यति बेला मैले आफूले लिएको इनिसिएसन चाहिँ राम्रो गरेछु भन्ने मलाई लागेको कुरा। हुम्ला जुम्लाबाट कताबाट एकजना 10-11 वर्षको सानो बच्चा चाहिँ अपरेसन गर्नुपर्ने केस थियो। त्यो बच्चालाई चाहिँ रगत चाहिने 6 युनिट जति रगत चाहिने थियो। ती मान्छे पहिलोचोटि काठमाडौँ आएका, उसको बुबा मम्मी, अनि त्यसपछि रगत पनि खोज्नुपर्ने, रगत खोज्ने काम त्यसै पनि गाह्रो। अनि त्यो बेलामा पैसा पनि भएन उहाँहरूसँग, रगत पनि म्यानेज गर्न सक्नु भएन। अनि अब एकदम काठमाडौँको उपचार महँगिलो, त्यसमा वीर हस्पिटलमा त त्यति महँगो थिएन, तर पनि आइडिया नभइसकेपछि उनीहरूलाई चाहिँ सबै कुरा रगत पनि पाइँदैन, पैसा पनि छैन, केही पनि छैन भनेर गेट अगाडि बाहिर चाहिँ सानो झुन्ड देखेँ मैले। त्यो के रहेछ भनेर कलेजबाट फर्किँदा बुझ्दाखेरि रगत पनि नपाएको र अलिअलि अपरेसन गर्नको लागि कस्ट पनि नपुगेको कुराहरू आयो। अनि उनीहरू अब घर नै लाने बच्चालाई भन्ने कुरा गर्नुभएको रहेछ। घर लगिसकेपछि लगभग डेथ नै हो, अब मृत्यु कुर्ने नै, अब अरू उपाय छैन भन्ने कुराहरू उहाँहरू त्यसरी तयारी भएर बस्नु भएको थियो। अनि ब्लड ग्रुप यसो बुझ्दाखेरि ओ पोजिटिभ ब्लड चाहिने रहेछ। एउटा त म नै भएँ, अर्को 6 युनिट चाहिने, 5-6 जना चाहिँ कलेजकै साथीहरू यताउता जहाँबाट पनि जुटाउँछु। अनि अर्को मेरो दाइ चाहिँ त्यही हस्पिटलमा सर्जरी पढिराख्नु भएको थियो, ठुलबाबाको छोरा। अब दाइलाई भनेर अथवा कसैलाई भनेर त्यहाँको फन्डहरूबाट चाहिँ ट्रिटमेन्ट गराउन थाल्नुपर्छ भनेर हामी साथीभाइले पनि अलिअलि पैसा उठाएर त्यो हामीले कहीँ पनि सबै ठाउँबाट भनौँ न, यत्रो निकायहरू छन्, दुनियाँ सङ्घ संस्थाहरू बनेका छन्, मान्छेलाई जीवित राख्नुपर्छ, मर्न दिँदैनौँ भनेर सरकार छ, दुनियाँ कुराहरू छ, सबै कुरा। तर त्यो एउटा हुम्ला जुम्लाको एउटा बच्चा एक्ज्याक्टली कुन ठाउँको मलाई थाहा भएन, त्यो बच्चा चाहिँ उपचार नपाएर, रगत नपाएर अब सिधै मृत्युको मुखमा फर्किँदैछ। घर जान खोज्दाखेरि हामीले चाहिँ त्यसको, म लगायत मेरो साथीहरूले चाहिँ ब्लड पनि अरेन्ज गऱ्यौँ, त्यसलाई रिएडमिसन गऱ्यौँ। बच्चालाई रिएडमिसन गरिसकेपछि वीर हस्पिटलमा ट्रिटमेन्ट पुरै भयो, अपरेसन सक्सेस भयो। अपरेसन सक्सेस भइसकेपछि बुवा आमाले चाहिँ मेरो बाबुको भगवान तपाईँ हाम्रो भगवान हो भनेर खुट्टा समात्न आउनु भएको थियो कि त्यति बेला त्यो घटना। त्यसै गरी पोखरा आसपासका घटनाहरूमा ब्लड ब्याङ्कबाट अहिले हामीलाई डाइरेक्ट फोन आउँछ, फलानु रगत यसरी उहाँहरूलाई चाहिएको थियो, छैन भन्ने कुरा। अब यस्तो भइसक्यो कि नेपाल स्वयंसेवी रक्तदाता समाजलाई फोन गरेपछि रगतको अभाव हुँदैन, रगत ढुक्कै पाइन्छ, रगतको अभावमा कसैको ज्यान जाँदैन भन्ने एउटा छाप बसिसकेको छ। त्यसैले गर्दा आजसम्मको डेटमा हामीसँग, व्यक्तिगत मसँग र नेपाल स्वयंसेवी रक्तदाता समाजसँग कोही पनि व्यक्ति ठोकिएको आएको, रगत चाहियो भनेर आएको व्यक्ति रगतको अभावमा चाहिँ ज्यान गुमाउनु परेको छैन आजसम्मको डेटमा। त्यसैले यहीँबाट पनि एउटा इन्फर्मेसन के दिन चाहन्छु भने कुनै पनि हालतमा मर्न चाहिँ दिँदैनौँ रगतको अभावमा, हामीसँग ठोकिनु होला। ब्लड ब्याङ्कमा जानुहोस्, नेपाल स्वयंसेवी रक्तदाता समाजमा आबद्ध साथीभाइहरूको नम्बर माग्नुभयो भने कुनै पनि हालतमा, पोखरामा मात्र होइन नेपालको हरेक कुनामा पनि रगत हामी व्यवस्थापन गर्छौँ जसरी पनि। त्यसरी पोखरामा पनि धेरै केसहरू छन्। हिजो अस्ति भर्खरै मणिपाल टिचिङ हस्पिटलबाट फोन आएको थियो, एबी नेगेटिभ ब्लड चाहियो भनेर। मेरो एकदमै मिल्ने मित्र हुनुहुन्छ कमल पौडेल, उहाँले मलाई मेसेज गर्नुभयो, सम्बन्धित व्यक्तिलाई मलाई कल गर्न लगाइदिनुहोस् भने, अनि एबी नेगेटिभ चाहिएको थियो। त्यो बेलामा त्यो ब्लड अरेन्ज भयो, अनि भोलिपल्टको लागि पनि चाहिने कुरा भयो। कतिपय अवस्थामा बिरामी र डक्टरहरू किन आत्तिनुहुन्छ भने ब्लड ट्रान्सफ्युज नै गर्नको लागि मात्रै अरेन्जमेन्ट गरे हुँदैन, सेफ साइडमा बस्नको लागि इनकेस चाहिहाल्छ कि भन्ने कुरा हो। रगत तान्ने बित्तिकै त्यो अब रगत निकालेको बिरामीलाई ट्रान्सफ्युज गरिहाल्नुपर्छ भन्ने छैन। त्यसैले रगत व्यवस्थापनमा अलिकति आइडिया भयो भने सजिलो हुन्छ। त्यसरी त्यो एबी नेगेटिभको केसहरू, हिजो भर्खरैको जिएमसी हस्पिटलको ए पोजिटिभ केसहरू, त्यसैले रगतका जति पनि कुराहरू छन्, अब हामीहरू नेपाल स्वयंसेवी रक्तदाता समाज अनि हामी व्यक्तिहरू हामी भइसकेपछि चाहिँ रगतको चिन्ता लिइराख्नुपर्ने आवश्यकता छैन। यो म बस्ने ठाउँहरू अलिक नराम्रो छ होला, म सुत्ने ठाउँ अलिकति नराम्रो छ, तर म जहिले मेरो एउटा रुम चाहिँ यो एक्स्ट्रा हो, यो रुममा चाहिँ साथीभाइलाई राख्छु। सम्भवतः अझ कोही गेस्टहरू मेरो साथीभाइ आयो भने चाहिँ म यहाँ सुताउँछु पुइमा। यो साइकल चाहिँ यहीँ हुन्छ, अनि यो साइकल बिना चाहिँ म अधुरो नै हुन्छु यो बिना, सिरियसली। किनभने रगतको म्यासेज दिनको लागि मलाई यसैले पुर्यायो, दार्जिलिङ सिक्किमतिर घुमायो, यसैले घुमायो, डडेलधुरा, बैतडी, धनगढी, महेन्द्रनगर सबै ठाउँतिर यो साइकलले। त्यसैले एउटा भन्छु नि सर, इफ साइक्लिङ इज माई प्यासन देन ब्लड डोनेसन इज माई रिलिजन। अनि यो नै हो, यसलाई यसरी राखिरहेको हुन्छु। कहीँ फोहोर छ कि कहीँ केही छ कि। अहिले त मैले बिहा गरेँ 1 वर्ष भइसक्यो, योभन्दा अगाडि चाहिँ माई बाइसिकल इज माई गर्लफ्रेन्ड भनेर भन्थेँ। त्यसैले यो बिनाको जिन्दगी त कल्पना गर्न सकिँदैन, गाह्रो छ। मैले मेरो श्रीमतीलाई पनि
उनले थाहा नपाउने गरे भ्यालेन्टाइन गिफ्ट अरूले बियर खुवाएर रक्सी खुवाएर केक काटेर कहाँ कहाँ घुम्न गएर गर्छन् मैले यो साइकल गिफ्ट मेरो श्रीमतीलाई चाहिँ मैले थाहा नपाउने गरी साइकल गिफ्ट गरेको उनलाई थाहा थिएन मैले भ्यालेन्टाइनमा गिफ्ट गर्दाखेरि त्यसैले अब हामी दुवैजना हस्बेन्ड वाइफ चाहिँ साइकलमै डुलिरहेका हुन्छौँ यसले नै नाम पनि दिएको छ यही कारणले गर्दा हजुरहरू आउनुहुन्छ म्यासेज केही कुराहरू लिनुहुन्छ अनि अहिलेसम्म धेरै ठाउँ पुर्याएको छ मलाई चोट लागोस् तर यसलाई चोट नलागोस् जस्तो लाग्छ यसले मलाई धेरै बोकेको छ हामी दुईजना आफै पनि हामी साइकल चलाउँछौँ अनि हामी यहाँ पोखरा आइसकेपछि अहिलेसम्म 3 चोटि रगत दिइसक्यो है 3 चोटि रगत दिइसक्यो यिनको बी पोजिटिभ अब छोरी मान्छे 4-4 महिनामा या 6-6 महिनामा रगत देऊ न तिमी भन्दाखेरि म पनि जहिले तपाईँसँगै दिन्छु म पनि 3-3 महिनामै दिन्छु भनेर भनिरहेछन् भनेपछि हामीले अरूलाई मात्र भन्ने होइन कि हामीले आफ्नो फ्यामिलीबाट पनि सुरुवात गरेका छौँ त्यसैले सबैजनाले आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि रगत दिनको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने रगतको महत्त्वको बारेमा सम्झाइदियो साइकलको महत्त्वको बारेमा सम्झाइदियो भने चाहिँ यो एउटा तथ्य छ कि के छ भने एक दिनमा 1 लिटर पेट्रोल बर्न गर्यो भने त्यो हेजार्डस ग्यासलाई न्युट्रलाइज गर्नको लागि त्यो जति पनि प्रदूषण हुन्छ त्यसलाई न्युट्रलाइज गर्न 8 वटा रुखको आवश्यकता पर्छ भने हामी दुवैजना साइकल चलाउँछौँ हामीले पेट्रोल बर्न गरेको छैनौँ भनेपछि रुख रोपे सरह नै हो अनि त्यो 1 लिटर पेट्रोल बाल्दाखेरि जति पनि पैसा खर्च हुन्छ नि त्यो 1 महिनामा जोगायौँ भने 3000 रुपैयाँले 2टा ग्यास सिलिन्डर आउँछ हामीलाई त 2टा ग्यास सिलिन्डरले 7-8 महिनै धान्छ भनेपछि 1 लिटर पेट्रोल मात्र सेभ गर्न सक्यौँ 1 महिना सेभ गर्न सक्यौँ भने हामीले 7-8 महिना त ग्यास बाल्न पायौँ त्यसैले हेल्थ इन्भाइरोमेन्ट एन्ड टुरिज्मको लागि चाहिँ साइकलको सुरुवात गऱ्यौँ हामी चाहिँ रगत पनि दिन्छौँ अनि साइकल पनि चलाउँछौँ त्यसैले गर्दा खुसी लाग्छ साइकल कुदाउने बुढी पाउँदा